नेपाली हामी रहुला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे। नमस्कार, म हुँ प्रकाश सुवेदी र यो हो कार्यक्रम चित्रपट। सराजी आज पनि यहाँलाई हार्दिक स्वागत छ एउटा सम्पूर्ण फिल्मी कार्यक्रम चित्रपटमा। दर्शकवृन्द, यो साता खासै फिल्महरू लागेनन्। गत साता लागेका फिल्महरूमध्ये लव सासा चुर्लुम्मै भयो भने शब्दले पनि पानी मागेन। अर्को चलचित्र किङ भने यी दुई चलचित्रको दाँजोमा अलि चले जस्तो त देखियो, तर लगानी उठाउनेमा भने अझै विश्वास गरिहाल्ने स्थिति भने छैन। त्यसैले यो साता पनि फिल्मी खबरका रूपमा दुईवटा कुरा मात्र सर्वाधिक चर्चामा रहे। पहिलो कुरा, छक्का पन्जाब पाइरेसी अनि आत्महत्या, फेरि आत्महत्या होइन हत्या भनियो। सामाजिक यातना दिएको आरोप लाग्यो निर्माता लेखक तथा कलाकार दीपक राजगिरीलाई। दोस्रो, छक्का पन्जा युट्युबमा रिलिज। छक्का पन्जा युट्युबमा हेर्ने अधिकांश दर्शकहरूले छक्का पन्जा राम्रो नभएको प्रतिक्रिया दिएको कुरा सामाजिक सञ्जालहरूमा यसरी भाइरल बन्यो कि के भनौँ। एक त आफ्नो सम्पत्ति पाइरेसी हुनुको पीडा, त्यसमाथि हत्याराको आरोपको पीडा, त्यसमाथि पनि छक्का पन्जा झुर भएको प्रतिक्रियाको पीडा, आत्महत्याको पीडा त हुने नै भइहाल्यो। भन्नुको मतलब, पीडामाथि पीडाको सामना गर्नु पर्यो छक्का पन्जाका लेखक निर्माता तथा कलाकार दीपक राजगिरी र निर्देशक दीपाश्री निरौलाले, त्यो पनि नेपाल बाहिर रहेको अवस्थामा। जे होस्, यतिखेर भने यी दुवै अर्थात् दीपक राजगिरी र दीपाश्री निरौला नेपाल फर्किसकेका छन् र यतिखेर हाम्रो स्टुडियोमा छन्। आउनुहोस्, एकैछिन कुरोको चुरो बुझौँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू, नमस्ते। पीडामा बित्यो है तपाईँहरूको यो साता भनौँ? पीडामा बित्यो, अलिकति सुरुको दिनमा धेरै पीडा पीडा मात्र भन्नु भएन, धेरै पीडा भन्नु पऱ्यो। त्यसपछि अब अहिले ठिक छ। अब अनि के भनेर स्वीकार्यो भने, सफलता सँगसँगै यस्ता चिजहरू आउँछ भन्ने कुरा स्वीकारेँ मैले। पीडा त भइ नै हाल्छ कसैलाई पनि, अब यस्तो गरिस् तैँले, तेरो कारणले हत्या भयो, तेरो कारणले आज यस्तो भइरहेछ भन्दाखेरि त अवश्य पीडा त भइ नै हाल्छ। तर यो किन भइरहेछ त्यो चिन्तन गरौँ, किनभने हामी त आध्यात्मिकमा एकदमै धेरै मान्ने मान्छे भएको हुनाले चाहिँ यो किन भइरहेछ, हामी देशबाट बाहिर जानु, फेरि यहाँ यस्तो खालको घटना घट्नु भन्दाखेरि चाहिँ चिन्तन चाहिँ गऱ्यौँ हामीले। अब नेपालमा गएपछि गर्नुपर्छ भन्दाखेरि अब दाईको प्रोग्राममा आएर बोल्न पाइयो। तपाईँहरूको फिल्म पाइरेसी भयो र पाइरेसीको आरोप लागेका र पछि उन्मुक्ति पाएका कृष्ण सुवेदीले आत्महत्या गरे। उनले उनको एउटा सुसाइड नोट फेला पर्यो र त्यसमा चाहिँ आत्महत्या होइन हत्या भएको भन्ने कुरा आयो र त्यो आरोप चाहिँ सिधै तपाईँमाथि लाग्यो नि, के भन्नुहुन्छ दिपकजी यसमा? अब यो मैले चाहिँ के रूपमा ल्याएको छु भने, कहिलेकाहीँ शरीर कमजोर भयो भने रुगाले पनि दुई महिना सताउँछ अरे, एक नम्बर। अनि अर्को चाहिँ आक्रमण गर्ने भनेकै अब सबभन्दा बढी मलाई नै हो, यसलाई पनि स्वाभाविक रूपमा लिएको छु। नत्र भने चाहिँ खासमा त के भने, सिनेमाको सबभन्दा बढी घाटा हाइलाइट्सलाई भएको छ, मलाई हामीलाई होइन, किनभने यो हाम्रो सिनेमा त छैन, हो बिर्सकेका सिनेमा हो, र सिनेमा हो भने हाइलाइट्सको र मुद्दा हाल्ने पनि हाइलाइट्स एक नम्बरमा हो, होइन म हामी त खालि निर्माता मात्रै हौँ। तर अब केस यसरी आयो कि दीपक राजगिरीले नै मानौँ मैले नै गर त्यो जबरजस्ती लडोरीमा झुन्डाइदिएको जस्तो भयो। मैले त खालि के भयो, हामीले त के भनेको भने पारेसी भयो, सिनेमा मेरो पारेसी भयो र दोषी यो हो, यो भाइले अपलोड गरेको देखियो, देखिहाल्यो, जो मृतक भाइले देखिहाल्यो, देखेपछि प्रहरी थानामा लग्यो, प्रहरी थानामा लगिसकेपछि छानबिन भयो, हुँदाखेरि पैसा कमाउने उद्देश्य चाहिँ देखिएन त्यहाँ, होइन, र किनभने हाम्रै मान्छेले, हाम्रो पनि कमजोरी थियो, किनभने हाम्रै मान्छेले त्यो त्यो चिज लिक गरेको त्यसको भाइकोमा पुगेको देखियो भने चाहिँ त्यहाँ पैसा ल्याउने उद्देश्य देखेन, र जो मान्छे हो जिम्मेवार मान्छे त्यो त मरिसक्यो लादालाम उसको फाइलबाट, अनि त्यहाँ त्यसको छोराले दिँदै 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 त्यहाँ पुग्यो भनेपछि पैसा कमाउने उद्देश्य पनि देखिनँ र हाम्रो पनि कमजोरी देखियो भनेपछि अनि यसलाई जेल नहालौँ, यो भाइलाई जेल नहालौँ, जेल हाल्यो भने फेरि यो पढाइ बिग्रिन्छ, यिनीहरूको फेरि मानसिक अवस्था खराब हुन्छ भनेर अझ मैले बढी जोड दिएँ, किनभने हाइलाइट्सलाई पनि सम्झाएँ, दाइ यसो नगरौँ, दाइ यसो पैसा कमाउने उद्देश्य छैन यहाँ भनेर त्यति राम्रो गरेर त्यसको पर्सिपल्ट त मलाई उडिहालेँ, उहाँहरूमा दुईजना उडिहाल्यो हुँदाखेरि अनि यो भाइलाई के भन्यो पछि त्यो भाइरल भयो, भाइरल भएको पनि यसको फाइल भाइरल भएको थिएन, अस्ट्रेलियाबाट कुन चाहिँले भाइरल गरिदियो, हामी त्यसको छानबिनमा थियौँ, यो भाइ त हाम्रो दिमागबाटै हटिसकेका थियो, यो यो केसै हाम्रोबाट हटिसकेका थियो, उसले सबै नै पाइसकेको थियो, उसले सबै पनि पुलिसले जग पनि भनिसकेको थियो। अब त्यसपछि अब दुई तिनवटा फ्याक्टर छ यहाँ
जसको बारेमा नि हामीले प्रहरीकम गरेर छानबिन होस् भन्ने कारण पनि के हो भने दुई दिन एक त्यो भाइले लेखेको मलाई हत्या भएको मेरो भनेर त्यो भाइले लेखेको नोट उसको हो कि होइन एक नम्बर होइन र एक नम्बर हो भने त्यो भाइले मेरो हत्या भएको हो भनेर किटान गर्न सक्छ भने दीपक राजगिरीले मलाई बार बार धम्काएर नै लेखेको हुन्थ्यो किनभने मर्नु नै थियो त उसलाई मैले मेरो नाम किटानै गरिहाल्थ्यो उसले जब हत्या हो मेरो भनेर त्यो भाइले लेख्ने आर्ट गऱ्यो भने दीपक राजगिरीले धम्काएर म गएको भने लेख्ने खालि मानसिक यातना दिएको भन्ने कुरा मात्रै छ मात्रै छ भनेपछि मैले दिएको त मेरो नाम लेखिहाल्थ्यो त्यो भाइले किनभने मर्नु नै छ भने त नाम लेखेर मर्थ्यो नि मान्छेले भनेपछि त्यो म नहुन पनि सक्छु अन्त यो केस नहुन पनि सक्छ त्यहाँ मलाई यो पारिसीको कारणले मलाई मानसिक यातना दियो पनि लेखेको छैन एक नम्बर त्यो दुई नम्बर त त्यो सुसाइड नोटै भएको हो कि होइन यो पनि अर्को कुरा छ र त्यसमा तेस्रो नम्बर चाहिँ मैले के भनेको छु भने कहीँ कतै यो छानबिन होस् मैले कसैलाई अराएर अथवा मैले फोन गरेर त्यो त अब त फोन रेकर्डमा हुन्छ पुलिसले चेक गर्न सक्छ र मेरो संलग्नता देख्यो भने म सिधै आफै जेल जान तयार छु र अथवा म सिनेमा लागि छोडिन तयार छु भनेर त्यहाँसम्मको कुरा भन्दाखेरि पनि सबै मान्छे धेरै मान्छे त बुझिसकेका छन् इन्डस्ट्रीको धेरै साथीहरूले सपोर्ट पनि गरेका छन् तर अझै पनि केही मान्छेहरू छन् नबुझेका त्यो मान्छेहरूलाई के भन्न चाहन्छु 10% मान्छे त बुझ्नै चाहँदैनन् किनभने हाम्रो सफलताले गर्दाखेरि उनीहरू बुझ्नै चाहँदैनन् अनि सामाजिक सञ्जालमा के लेख्छन् त्यो तिनीहरूलाई बुझाउनु छैन मलाई जो मान्छे बुझ्नै चाहँदैन के बुझाउनु तर जो चाहिँ कन्फ्युज छ दीपक रेड्डी बढी नै धम्काइदियो कि बढी नै प्रेसर दियो कि भन्ने जुन मान्छेलाई फिलिङ छ त्यो साथीहरूलाई चाहिँ म क्लियर गर्न चाहन्छु त्यही एकातिर चलचित्र नेपालमा अत्याधिक रूपमा सफल भयो र कीर्तिमानी बन्यो यो प्रश्न विशेष गरी दिपाजीलाई हो कीर्तिमानी चलचित्रको रूपमा सबैले लिएका छन् र तपाईँलाई कीर्तिमानी निर्देशकको रूपमा लिएका छन् होइन तर यो प्रसङ्ग आउनासाथ फेरि तपाईँहरूको युट्युबमा सार्वजनिक भयो चलचित्र छक्का पन्जा युट्युबमा सार्वजनिक भएपछि विदेशमा बस्ने दर्शकहरूले युट्युबमा हेर्नुभयो हेरेपछि यति धेरै त्यो फिल्मको बारेमा नराम्रो कमेन्ट्सहरू आयो कि नेपालमा बस्ने र नेपालमा हेर्ने दर्शकहरूसँगै त्यसले अचम्मित बनाइदियो त्यति नराम्रो आयो फिल्मलाई झुरे पनि भने धेरैले होइन के भन्नुहुन्छ त तपाईँ म चाहिँ के भन्छु मलाई पनि के लागिरहेछ भने यो फिल्म झुर भएको भए 100 दिन कसरी मनायो एउटा कुरा त्यो छ र हाँस्य चलचित्र भनेको एउटा मासमा बसेर हेर्दाखेरिको अर्कै मजा आउँछ र कसैले चाहिँ अब नेपाली चलचित्र कोही भात पकाउँदै हेर्दै तरकारी काट्दै हेर्दै गऱ्यो भने त्यो कथाको मूल तथ्य पनि थाहा हुँदैन त्यस कारणले गर्दा हेर्ने दृष्टिकोण पनि के हुन्छ भने फेरि नेगेटिभ कुराहरू जुन आइरहेछ नि त्यसले पनि मान्छेहरूलाई चाहिँ नेगेटिभ बनाउन तुल्य हुन्छ र म चाहिँ के भन्छु भने त्यो पछाडि म दौडिदिनँ म के दौडिन्छु भने ती मेरा 100 दिन मनाउने दर्शक ती मलाई यत्रा ह्युज माया गर्ने दर्शकहरूले चाहिँ यति माया गरेको चलचित्र छक्का पन्जा आज नेगेटिभ हुँदाखेरि युट्युबकै भ्युअर्स हेर्नुहोस् युट्युबमा आज कीर्तिमानी काम गर्यो एउटा नेपाली चलचित्र एक दिनमा 24 घन्टामा 15 लाख भ्युअर्स भएको छ अहिले त आँकडा हेर्दाखेरि 53-54 लाखको भ्युअर्स कटिसक्यो होइन 36K लाइक त लाइक छ मेरो फिल्मलाई र 3K डिसलाइक होला म 36K लाइकको पछाडि दौडिन्छु 3Kको लागि पछाडि दौडिदिनँ किनभने मेरो लागि लाइकको चाहिँ कुरै आएन यहाँ कमेन्ट्समा जे आयो त्यसको चाहिँ भयङ्कर ठुलो पैसा ठुलो आयो यस्तै हो नेपालमा कस्तो हुन्छ भने नेगेटिभ कुरा पछाडि दौडिन्छन् कहिले पनि त्यो मान्छे नराम्रो छ भने त्यो नराम्रो पछि लाग्छ नि त त्यो कुरा भएको तर सकारात्मक भन्ने मान्छे धेरै छन् मलाई त नेपाली दर्शकहरूसँग गर्व लाग्छ कि आज नेपाली दर्शकले 100 दिन मनाउन सफल बनाउनु भएको छ छक्का पन्जा त्यस कारणले गर्दा म त्यो लाइक गर्ने दर्शकहरू के त्यो मूर्ख हुन् त लाइक गर्ने दर्शकहरूलाई के भन्ने त मैले उनीहरूले त फिल्मै बुझेका रहेनछन् भन्ने युट्युबमा हेरिन्छ भने त्यो चलचित्रलाई कहिलेकाहीँ मान्छेहरू एकाग्रता भएर हेर्नुपर्छ चलचित्र भनेको त्यही भएर हामी एकाग्र भएर लागिरहेछौँ हाम्रो पनि त अरू बिजनेस हुन सक्थ्यो नि त युट्युबमा गाली पनि गर्ने जुन छ त्यो गाली गर्ने तपाईँ केही मानिसहरू प्रायोजित मानिसहरूको त कुरै नगरौँ मैले अघि कुरै गर्न सकिन्छ होइन जसलाई चाहिँ अहिले चलचित्रको क्षेत्रमा के छ भने एक थरीका मान्छेलाई हाम्रो उन्नति हाम्रो प्रगति र यो चलचित्रको यो एउटा चलचित्र एक थरी भन्नु जाने एक थरी भन्न के हो को हो त्यो एक थरी भन्ने दर्शकहरू हुन् कि एकथरी तपाईँका साथीहरू हुन् कि चलचित्र उद्योगका हस्तीहरू हुन् कि एकाथरी भनेको चाहिँ यो कस्तो तत्त्वहरू हो भने जुन चाहिँ आफ्ना चलचित्रहरू मात्रै उत्कृष्ट हुन् अरूका खत्तम हुन् र यही एउटा हाम्रै धारको चलचित्रले अथवा हाम्रै लाइनको चलचित्रले मात्र चलचित्र क्षेत्र उम्राएको छ अरूको क्षेत्रले उम्र लाग्दैन भन्ने सोचबाट प्रेरित भएका मानिसहरू र अथवा त्यस्ता मानिसहरूबाट प्रशिक्षित विद्यार्थीहरू अब यो कुराको पछाडि चाहिँ कति दिनसम्म परिरहे नि त अब पर्ने होइन छानबिनको लागि जानै पर्यो त्यो गर्नै पर्यो किनभने हाम्रो मान हानेको कुरा छ
हाम्रो सोसल स्टाटसको कुरा छ, धेरै दर्शकहरूले बुझिसक्नु भएको छ, केही दर्शकहरूलाई बुझाउन चाहन्छौँ, किनभने सम्पूर्ण दर्शक त हाम्रो दर्शक हो नि त। के चाहिँ नलाग्छ भने हामी झिङ्गा मार्दाखेरि लामखुट्टे मार्दा नि नमारौँ भनेर सोच्ने मान्छेले हामी मान्छे मार्न सक्दैनौँ। एक नम्बर त्यो कुरा हो, होइन, सागारी छौँ दुईजना, सानो लामखुट्टे मार्दासम्म सोच्ने मान्छेले मान्छे मार्नलाई त्यसरी तँलाई मार्छु भनेर पनि भनेछन् होइन। त्यो भाइलाई खालि के भन्छ भने बाबु ठुलो घाटा हुन्छ तँले किन यस्तो काम गरेको, यस्तो काम गर्नु न, आफू हातमा आयो मोबाइलमा फिल्म भनेपछि हेर्ने राख्ने सिकाएको पढाएको हो त्यसलाई होइन, क्षति हुन्छ भनेर सिकाएको मात्रै थियो। त्यस कारणले गर्दा यसबाट ठुलो पाठ पढेका छौँ। सिनेमाहरू अधिकांश हाम्रै घरबाट पारेसी भइरहेछ, हाम्रै कमजोरीले, त्यसमा हाम्रो कमजोरी पनि एकदम सामेल छ। यो कुरा भन्न जाँदाखेरि मैले यो कुरा भन्न छोटाउनु हुन्न, र हाम्रै घरको कुनै मेम्बरले गरिदिइरहेछ, आउट गर्ने पनि त दोषी हो नि त पहिला। त्यस कारणले अब आफ्नो थैली पनि बलियो सम्झेर राख्नुपर्छ है, किनभने चलचित्र कर्मीहरू हामी अर्कालाई मात्र आरोप लगाएर पन्छिने ठाउँ छैन र हाम्रो पनि कमजोरी स्वीकार्नुपर्छ भन्ने सन्देश पनि पाएको छ। त्यस कारणले यसलाई ठुलो पाठको रूपमा जीवनमा हुन्छ नि, कहिलेकाहीँ तपाईँले हुन त बुद्धिमानहरूले चाहिँ पहिल्यै सतर्क हुन्छ अरे, मूर्खहरू चाहिँ परेर पस्ताउँछ अरे, भएर चाहिँ यस हिसाबमा हामी मूर्ख हौँ होइन। त्यस कारणले अहिले परेर पस्ताइरहेको छौँ र अब धेरै कुराहरू हामीले सुधार्न सक्छौँ, जीवनमा यस्ताहरू घटनाहरू आइरहेको छन्। तर म खालि के भने जो घटना भएको छ त्यो मान्छेको क्षति भएको छ, त्यो ज्यानसम्मको क्षति हुनु चाहिँ त्यो ठुलो क्षति हो होइन, त्यति नहुनुपर्ने क्षति हो। र कहीँ कतै अहिले पनि भन्न चाहन्छु, कहीँ कतै कसैले धम्काएर गएको छ भने छानिन हुनुपर्छ, तर हामी चाहिँ धम्काएको छैनौँ, यसमा हामी निश्चिन्त छौँ। र बारम्बार के भन्न चाहन्छौँ भने यसमा 1% मात्र दोष हाम्रो देखिएको छ भने हामी सजाय भोग्न तयार छौँ। मेरो त्यो भाइको नम्बर पनि छैन मसँग, लिँदा पनि लिएको छैन, मेरोमा सेभ पनि छैन, र त्यो भाइको मोबाइल पनि चेक गर्न सकिन्छ। यदि चाहिँ गर्नुपर्छ, किनभने मान्छे एउटा गयो आरोप लगायो झुन्नु मर्न सक्यो छोडिदियो अब यसलाई भन्ने, यसरी हिसाब लिनु हुँदैन। परिवारलाई पनि एउटा कौतूहलता छ, त्यो कौतूहलता चाहिँ मलाई लाग्छ प्रशासनले अथवा प्रहरी प्रशासनले अलिकति संवेदनशील भएर त्यसले लागिदिनुपर्छ जस्तो लाग्छ। हस्त, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद, आफ्नो भनाइहरू राखिदिनु भयो र कुराहरू प्रष्टाइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई। यो तपाईँको प्लेटफर्मको लागि पनि थ्याङ्क यू भेरी मच, थ्याङ्क यू। अब अर्को प्रसङ्ग, दर्शकवृन्द, युवा रङ्ग पत्रकार रामबहादुर सुवेदी अर्थात् आरके सुवेदीले गिनिज बुक अफ द वर्ल्ड रेकर्डमा आफ्नो नाम लेखाउन सफल भएका छन्। गत 2016 नोभेम्बर 28 तारिकका दिन आरके सुवेदीले 4,627 मिटर उचाइमा रहेको सगरमाथा आधार शिविरमा बक्स अफिस फिल्म अवार्ड आयोजना गरे बापत उनले यो विश्व रेकर्ड बनाएका हुन्। कहिले उडिरहेको जहाजमा अवार्ड गर्ने त कहिले समुद्र मुनि पुगेर अवार्ड गर्ने गरेका आरके सुवेदीलाई यसपटक भने सबैभन्दा अग्लो स्थानमा गएर अवार्ड गरेकोमा गिनिज बुक अफ द वर्ल्ड रेकर्डले मान्यता दिएको हो। आरके सुवेदीलाई धेरै धेरै बधाई। यस्तै रूपन्देही रुद्रपुरकी 14 वर्षीय तेरिया मगरले पनि भारतीय टेलिभिजन कलर्सको झलक दिखलाजा भन्ने रियालिटी सोको उपाधि जितेकी छन्। तेरियाले उपाधिको ट्रफी सँगसँगै नगद 30 लाख भारतीय रुपैयाँ र रेनाल्ड भन्ने डस्टर ब्रान्डको कार समेत उपहार पाएकी छन्। तेरियाले 40,000 प्रतिस्पर्धीहरूलाई पछार्दै झलक दिखला जा कि हुनेर बनेकी हुन्। एउटी नेपाली चेलीले गरेर देखाइदिने नि त, तेरियालाई पनि धेरै धेरै बधाई छ र शुभकामना पनि। अब अर्को प्रसङ्ग, दर्शकवृन्द, पशुपति प्रसाद जस्तो मौलिक नेपाली फिल्म बनाएर नाम कमाएका निर्देशक दिपेन्द्र के खनालले फेरि अर्को चलचित्र बनाएका छन्, लभ लभ लभ। सो चलचित्रको यसै साता एक कार्यक्रमका बीच अडियो रिलिज गरिएको छ, एक रिपोर्ट। नेपाली चलचित्र उद्योगमा वर्सटाइल निर्देशकका रूपमा आफूलाई स्थापित गराउन सफल निर्देशक हुन् दिपेन्द्र के खनाल। दिपेन्द्रले निर्देशन गरेका आजसम्मका चलचित्रहरू फरक फरक विषय समेटिएका चलचित्रहरू छन्, तर दिपेन्द्रलाई एउटै चलचित्र पशुपति प्रसादले एउटा छुट्टै स्थान दिलाइदियो र यतिखेर दर्शकहरू दिपेन्द्रबाट पशुपति प्रसाद जस्तै चलचित्रको अपेक्षा गरिरहेका छन् पनि। तर दिपेन्द्र भने फरक फरक विषयमाथि नै चलचित्र बनाउनु पर्छ भन्ने सोच राख्ने गर्छन्। त्यसै अनुरूप दिपेन्द्रले पछिल्लो समय निर्देशन गरेको चलचित्र हो लभ लभ लभ। चलचित्र लभ प्रेम कथा बोकेको चलचित्र हो, जुन चलचित्र आगामी वैशाख 1 गतेबाट प्रदर्शनमा समेत आउने भएको छ। जे होस्, चलचित्र लभ लभ लभको गत बिहिबार काठमाडौँमा एक कार्यक्रम गरी चलचित्रको अडियो सिडी सार्वजनिक गरियो। चलचित्र लभ लभ लभमा 4 गीतहरू रहेका छन्। चलचित्रका सङ्गीतकार भने सुरेश राई हुन्। कार्यक्रममा चलचित्रका 2 गीतहरूको भिडियो समेत देखाइएको थियो। कार्यक्रममा बोल्दै चलचित्रका निर्देशक दिपेन्द्र के खनाल, चलचित्रको बारेमा कुरा गर्दा चाहिँ एउटा सिम्पल लभ स्टोरी बनाउने प्रयास गरेको छु। अहिलेसम्म लभ स्टोरी
कम्प्लिट लभ स्टोरी चाहिँ बनाएको छुइनँ मैले, एउटा छुट्टै प्रयास गरेको छु। र यो चलचित्रको लागि म पनि नयाँ छु, त्यो जमरा नै फरक छ। त्यसले गर्दा एउटा छुट्टै किसिमको सरल, सबैसँग सायद सबैले भोगेको केही कथाहरू, कलेज पढ्दा स्कुल पढ्दा क्लस हुने खालको केही कथाहरू छ, त्यो कुराहरूलाई धेरै नाटकीय नगरिकन एकदमै जस्तो हो त्यस्तै, त्यो सरल जस्तो छ त्यस्तै नै पर्दामा उतार्ने प्रयास गरेको छु। चलचित्र लभ लभ लभलाई नवनिर्माता शर्मिला पाण्डेले निर्माण गरेकी हुन्। सानैदेखिको इच्छा भएकाले चलचित्र निर्माण गरेको शर्मिलाले हामीलाई बताइन्। अब मेरो यो फिल्म बनाउने भनेको चाहिँ बच्चादेखिकै इच्छा थियो होइन, आज त्यो पुरा भएको भएर म एकदमै खुसी भएको छु। यी भने सुरज पाण्डे हुन्, चलचित्रका नवनायक र निर्माता शर्मिला पाण्डेका छोरा। सोचो केटा हुन्छ, पढन त्यो सोचो केटा, भविष्यमा के गरौँ भन्ने, तर देशमै बसेर अनि चलचित्रमा सुरज पाण्डेलाई नायिकाका रूपमा स्वस्तिमा खड्काले साथ दिएकी छन्, तर कार्यक्रममा स्वस्तिमा भने अनुपस्थित थिइन्। तस्मिन अचेल, हाम्रा फिल्महरू पनि विदेशमा सुटिङ हुन थालेका छन्। सुटिङ मात्र होइन, प्रिमियर सो समेत विदेशमा हुने गरेका छन्। फिल्मी अवार्डहरू त विदेशमा भइरहेकै कुरा हो। यसै क्रममा अब हामी दुईजना यस्ता निर्देशकका बारेमा कुरा गर्न गइरहेका छौँ जुन निर्देशकले विदेशमा सुटिङ मात्र गरेनन्, प्रिमियर समेत गरेका छन्। ती दुई निर्देशक हुन् सुनिल रावल र मिलन च्याम्प्स। मिलन भर्खरै लन्डनबाट ह्याप्पी डेज नामक चलचित्रको सुटिङ सकाएर फर्किएका छन् भने सुनिल आफ्नो पछिल्लो चलचित्र साइड टूको हङकङमा सो गरी फर्किएका छन्। यसैसँग सम्बन्धित सानो सामग्री अबको क्रममा। सुनिल रावल एउटा यस्ता निर्माता जसले निर्माण गरेको तिनवटै चलचित्र सफल भएका छन्। सुनिल चलचित्र सायद निर्माण गरेर चलचित्र निर्माणमा होमिएका हुन्। सायद सुपरहिट भइदियो त्यसपछि सुनिलले निर्माण गरेका चलचित्रहरू होस्टेल र होस्टेल रिटर्न्स पनि उत्तिकै सफल चलचित्र हुन्। यी तीन चलचित्रको निर्माणसम्म आइपुग्दा सुनिल चलचित्रका मुख्य कलाकार जत्तिकै चर्चित पनि भइसकेका छन्। हरेक चलचित्रहरूको प्रचार प्रसारमा सुनिल नै हावी हुने गरेका छन् पनि। मार्केटिङ गर्ने क्रममा चाहिँ देखिएको मात्रै हो। जे होस्, सुनिलले यतिखेर साइड टू नामक चलचित्रको निर्माण गरेका छन्। चलचित्र आगामी जेठको पहिलो साताबाट प्रदर्शनमा आउने तयारी भइरहेको सुनिलले हामीलाई जानकारी गराए। साइड टूको चाहिँ अब हामीले जेठमा भनेका छौँ होइन, रिलिजको तयारी चाहिँ, र डिस्ट्रिब्युटरहरूसँग कुरा चलिरहेछ र उहाँहरूले चाहिँ सकभर चाहिँ राम्रो डेट पारेर चाहिँ होइन राम्रो तरिकाले रिलिज गर्ने भनेर लागिराख्नुपर्छ सबैजना चाहिँ। चलचित्र नेपालमा प्रदर्शन हुनु अगावै हङकङमा प्रिमियर गरिएको थियो। हङकङ प्रिमियरबाट राम्रो रेस्पोन्स मिलेको र अब अन्य देशहरूमा चलचित्रको सोका लागि फिक्स भइसकेको समेत सुनिलले हामीलाई बताए। अब जनवरीको 29 कोरियामा हुँदैछ बुसानमा, अनि मार्च 19 चाहिँ जापानमा हुँदैछ एकैचोटि 4 ठाउँमा चाहिँ, अनि त्यसपछि चाहिँ अस्ट्रेलिया भयो, अनि त्यसरी नै हुँदैछ सबैतिर के अरे डिमान्डहरू भइरहेछ। जस्तो मलेसियामा पनि कुराहरू आइरहेछ होइन, कतारमा आइरहेछ, फिक्स चाहिँ भएको छैन मलेसिया र कतारको चाहिँ, तर कुराहरू चाहिँ आइरहेछ। त्यसो त तिनवटा चलचित्र एक्लो निर्माता भएर निर्माण गरेका सुनिलले साइड टूमा आएर भने अन्य दुई निर्माताको पनि साथ लिएका छन्। ईश्वर श्रेष्ठ र सुभाष लामिछाने चलचित्रका अन्य दुई निर्माता हुन्। सबैलाई राम्रो चलचित्रमा लगानी गरौँ भन्ने हुन्छ, राम्रो ब्यानरमा आफू पनि इन्भल्भ हुँ भन्ने सबलाई पनि इच्छा हुन्छ, र त्योभन्दा अगाडि पनि धेरैजना आउनुभयो त्यो होइन, त्यस कारणले गर्दा चाहिँ मैले त्यति बेला के अरे गरेको थिइनँ। अब चाहिँ वर्षको 2-3 चलचित्र बनाउने भनेपछि एउटा कर्पोरेट लेभलमा जान लागेको भएको हुनाले चाहिँ मैले चाहिँ यसमा पार्टनरहरू के अरे राखेको हो। चलचित्र हँसियाबाट नेपाली चलचित्र क्षेत्रमा निर्देशकका रूपमा प्रवेश गरेका निर्देशक मिलन च्याम्प्सले त्यसो त धेरै चलचित्रको निर्देशन भने गरेका छैनन्। उनको दोस्रो चलचित्र वीर विक्रम केही समय अगाडि मात्रै प्रदर्शन भएको थियो। पहिलो चलचित्रबाट राम्रो प्रशंसा बटुलेका च्याम्प्सले वीर विक्रमबाट पनि दर्शकहरूलाई निराश भने बनाएनन्। लन्डनमा समेत बस्ने गरेका मिलनले आफ्ना दुई चलचित्रको लन्डन लगायतका देशहरूमा ग्रान्ड प्रिमियर समेत गराएका थिए। यसले के कुरा प्रस्ताउँछ भने मिलनको विदेशमा समेत राम्रो लिङ्क रहेको छ, त्यसैले होला मिलनले यसपटकको आफ्नो चलचित्र ह्याप्पी डेजको सम्पूर्ण सुटिङ विदेशमा सकाएका छन्। सम्भवतः नेपाली चलचित्रको इतिहासमा पहिलोचोटि एउटा जम्बो टिम होल टेक्निसियन कलाकार नेपालबाट गएर बेलायतमा सुटिङ गरेको यो पहिलोचोटि हो, र बेलायतका विभिन्न ठाउँमा हामीले सुट गऱ्यौँ, जस्तै इङ्ल्यान्ड, वेल्स, स्कटल्यान्ड, तिनै भाग हामीले छुवाएका छौँ सुटिङको क्रममा, र लोकेसन वाइज पनि
हामीले सबै लोकेसन अथोरिटी लिएर सुट गराएको थियौँ, त्यसले गर्दाखेरि सुटिङमा कुनै पनि प्रब्लम भएन, सहज तरिकाले सुटिङ गर्न पाइयो। प्राय हलिउड र बलिउडका चलचित्रहरूको मात्र छायाङ्कन हुने देशहरूमा ह्याप्पी डेजको छायाङ्कन भएको छ। चलचित्रमा दयाहाङ राई, प्रियङ्का कार्की, सञ्जय गुप्ता, विक्की जोशी, रूपा पुन लगायतका कलाकारहरूको अभिनय रहेको छ। ह्याप्पी डेज चाहिँ बेलायतमा गएर सुटिङ गरियो, तर मलाई के लाग्छ भने ह्याप्पी डेज भन्दा पनि ह्याप्पी डेजले होल नेपाली चलचित्रको चाहिँ एउटा प्रतिनिधित्व गरेको थियो जस्तो लाग्छ मलाई, किनकि जति पनि बेलायतमा बस्ने नेपालीहरू छन् र बेलायतवासीहरू छ, जो जसले सुटिङ हेर्नुभयो उहाँहरूलाई पनि नेपाली चलचित्र पनि यसरी सुटिङ गरिँदो रहेछ भन्ने कुरो थाहा भयो। त्यसको मतलब यसले के हुन्छ भनेदेखिलाई भोलि गएर डायस्पोरामा बस्नुभएका नेपालीहरू छन् त्यो नेपालीहरूमा चाहिँ नै चलचित्र बजार विस्तारको लागि एकदमै सहयोग हुन्छ। दशमिन, जस्तो कि तपाईँलाई थाहा भएकै कुरा हो, गत पुस 28 तिन चलचित्र लागे त के भनौँ, जुधे अरू डेट नै नपाएला जस्तो गरी एउटै डेटमा भिडे, त्यसपछि 20-22 दिनसम्म कुनै फिल्म छैनन्, लागेनन्, बल्ल माघ 21 आएर परिणाम भन्ने फिल्म लाग्ने भएको छ। चलचित्र परिणाम आगामी माघ 21 गतेबाट प्रदर्शनमा आउने चित्रपटलाई जानकारी प्राप्त भएको छ। परिणामलाई हरि पराजुलीले निर्माण एवं निर्देशन गरेका हुन्। यिनी भने चलचित्र परिणाम कि नायिका सारिका घिमिरे हुन्। थुप्रै चलचित्रमा अभिनय गरिसकेकी सारिकाको जति चर्चा हुनुपर्ने हो त्यति भएको भने पाइँदैन। अहिले चाहिँ कस्तो भयो भने लास्ट टाइम आगो 2 रिलिज भयो होइन, त्यसको बिचमा मैले 4-5 मुभीहरू गरिसकेँ होइन, तर कस्तो भयो भने मुभी चाहिँ गरिसकेँ होइन, अब हलसम्म चाहिँ पुग्न पाएको छैन क्या, रिलिजको तयारीमा छ सबै मुभीहरू, रिलिजको लागि त्यसपछिको फर्स्ट भनेको अब परिणाम नै रिलिज हुँदैछ। अब यसपछि फेरि अब जीवन काँडा के फुल भने रिलिजको तयारीमा छ, त्यो पनि आउँदैछ। त्यसपछि भर्खरै अब अहिले क्यारेन ग्याङ रिटर्न्स त्यो पनि सुटिङ भइरहेछ होइन, अब त्यो पनि आउने क्रममा छ, अरू पनि 2-3 मुभीहरू आउने क्रममा छ। तर बिचमा धेरै ग्यापिङ भयो, फिल्म चाहिँ गरिराखेँ तर रिलिज चाहिँ भएन, त्यो हिसाबले गर्दाखेरि चाहिँ अलिकति ब्याक भएको हो कि जस्तो फिल पनि भएको छ होइन, दर्शकहरूलाई पनि अब एज अ मिडियामा पनि त्यो भएको हो। त्यसो त चलचित्रमा सारिकासँगै झरना रिसाल नामकी अर्की नायिका समेत छिन्। चलचित्रमा मुकेश ढकाल र किशन सुनार नायकका रूपमा रहे तापनि चलचित्र नारी प्रधान भएकाले चलचित्रमा आफ्नो स्ट्रङ रोल रहेको सारिका बताउँछिन्। मेरो क्यारेक्टर एकदमै स्ट्रङ लेडीकै क्यारेक्टर छ यसमा होइन, त्यही भएर पनि अलिकति स्ट्रङै छ। मैले भनिरहँदा भन्दा पनि भोलि अब फिल्म गएर हेर्दाखेरि अब यहाँहरूले पनि हेर्नुहुन्छ, हेर्नुपर्छ पनि होइन, हाम्रो लागि त अब मिडियाको सपोर्ट बिना केही पनि हुँदैन होइन, त्यसमा पनि स्पेसल्ली अब मिडियाकर्मीहरूले अनि प्लस हाम्रो दर्शकहरूले पनि फिल्मलाई चाहिँ गरेर हेरिदिनै पर्छ जस्तो लाग्छ मलाई। हवस् त, आजलाई यति नै, अर्को साता थप सामग्रीहरू सहित हामी उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, तर होस् नाचिरहनु होला है त। हवस् त, नमस्कार। चित्रपट एउटा सम्पूर्ण फिल्मी कार्यक्रम।